नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रोको परिकल्पना गर्दा हामीले झन्डै झन्डै हास्य व्यङ्ग्यको पुट कतिको दिन सकिन्छ, नेपाली कवितामा हास्य व्यङ्ग्यहरू कतिको प्रयोग भइरहेका छन् र त्यो जनता सामु कतिको पस्किन सकिन्छ भन्ने एउटा ध्येय चाहिँ राखेका थियौँ, तर पुग्दो रहेनछ सधैँ। आज भने संजोग अलिकति जुटेको छ, त्यस्तै त्यस्तै यो गाई जात्रे सन्दर्भ अहिले पनि चलिरहेको, हुन त देशमा जहिले पनि गाई जात्रे सन्दर्भ चलिरहेको हुन्छ, तर सांस्कृतिक रूपले पनि गाई जात्रा महोत्सव र त्यसपछिका हास्य व्यङ्ग्यात्मक क्रियाकलापहरू जारी नै रहेको हुँदा आजको कार्यक्रममा हास्य व्यङ्ग्यका केही कविताहरू, मुक्तकहरू र गीतहरू आउँदा मलाई लाग्छ यहाँहरूले बढीभन्दा बढी आनन्द लिन सक्नुहुनेछ। र आज कार्यक्रममा आउनुभएका कविज्यूहरूको म परिचय गराउँछु। उहाँ हुनुहुन्छ प्रकाश लम्साल, त्यसै गरी कामोद झा। कामोद झा पेसाले उहाँ चाहिँ लेखा परीक्षक र एकमात्र नारी कवि आजको उपस्थितिमा। हरिकला उप्रेति सिस्नुपानी नेपालसँग आरम्भदेखि नै आबद्ध र हास्य व्यङ्ग्य कविता लगायतका क्षेत्रमा निरन्तर सक्रिय व्यक्तित्व। र हास्य व्यङ्ग्यको कुरा गर्दा एउटा पुरानो नाम र खास गरी साहित्यिक कार्यक्रमहरूमा विशिष्ट छाप छोड्ने व्यक्तित्व डम्बर घिमिरे, चारजनाको मैले परिचय गराएँ र मलाई लाग्छ आजको कविता यात्रा चाहिँ डम्बर दाईबाट अगाडि बढौँ। एकैचोटि उहाँले गजब गजब गीतहरू सुनाउनुहुन्छ, ताका दिन नाका दिन जस्ता कुराहरू हो, सुन्दा रमाइलो लाग्छ, मनमा पनि कतै कतै काउकुती लगाइरहेको हुन्छ। डम्बर दाई हस् झरनाको पानी के पानी बोतलको पानी चाहिन्छ, झरनाको पानी के पानी बोतलको पानी चाहिन्छ, दाल भात खाना के खाना भतेरमा पुलाउ खाइन्छ, भतेरमा पुलाउ खाइन्छ, झ्याउरे गाना के गाना झ्याउरे गाना के गाना पपर र्याप गाइन्छ, मन्दिर धाउना के धाउना रेस्टुरा बरु धाइन्छ, रेस्टुरा बरु धाइन्छ, रेस्टुरा बरु धाइन्छ। आजभोलिका छोराको कल्पना, बाबु त हाम्रा केही होइनन्, ससुरा धेरै माथि छन्, आमाको कुरा छोडिदिउँ, सासु त धेरै जाति छन्, सासु त धेरै जाति छन्, भाइको माया के माया सालाको माया धेरै छ, बहिनीको माया के होइन सालीको माया धेरै छ, सालीको माया धेरै छ, सालीको माया धेरै छ, पशुपतिनाथको के दर्शन, पशुपतिनाथको के दर्शन, काशी विश्वनाथ जाइन्छ, यहाँको मन्त्री हुनलाई भारतको मन्त्र चाहिन्छ, भारतको मन्त्र चाहिन्छ, भारतको मन्त्र चाहिन्छ, झरनाको पानी के पानी। गजब, झरनाको पानी के पानी, बोतलको पानी चाहिन्छ, र पहिलो पङ्क्तिले नै सारा कविताको मर्म र अहिले हामी जता गइरहेछौँ, हाम्रो देश, हाम्रो समाज, हाम्रो मनस्थिति जता गइरहेछ त्यसको बडो सटीक चित्रण। र यसपछि कामोद झाजी, कामोद झाजी कविता जस्तो जस्तो लाग्ने हो कि होइन जस्तो लाग्ने, तर गजबसँग कुतकुत्याउने, मैले चाहिँ आफूले अनुभूत गरेका उहाँको कविताको विशेषता। यो हुँदाखेरि मेरो ससुराली भारत इन्डिया, इन्डियाबाट श्रीमतीलाई हाम्रोमा गहना भन्छ कि, गहना हुँदाखेरि श्रीमतीलाई ल्याएँ, गौर भन्सारमा रोकिदियो, भन्सारमा रोकिदियो, श्रीमतीलाई ल्याउँदाखेरि के भयो कि एउटा 18 इन्चीको ब्ल्याक एन्ड व्हाइट टेलिभिजन दिएको थियो र एउटा श्रीमती थियो मसँग,
अब ब्ल्याक एन्ड व्हाइट टिभीलाई त्यहाँ रोकिदियो 140% भन्सार कटाउनु पर्छ भनेर मेरो पालोमा गयो भन्सार अधिकृतका अब टिभी ससुराले दिया छ बिबी पनि उसैले दिया छ यसको पनि भन्सार कटाऊ अनि मात्रै म लान्छु नत्र भने लान्न जसरी तसरी उसले हाँसी हाँसी मलाई छोडिदियो कहाँ घर सोध्यो हाँस्यो छोडिदियो घरमा लगे टिभी पनि चालु गरे बिबी पनि चालु गरे दुइटैमा कम्पिटिसन टिभी भन्छ मलाई हेर बिबी भन्छ मलाई दुइटैमा कम्पिटिसन टिभी भन्छ मलाई हेर बिबी भन्छ मलाई हेर अब त्यस बेला स्वाभाविक थियो भर्खर भर्खर बिहे भएको थियो टिभी भन्दा बिबी नै बढी बिबी रङ्गीन थिइन् टेलिभिजन ब्ल्याक स्वाभाविक थियो मैले कलरलाई नै हेरेँ बिबीलाई हेरेँ आज बिहे भएको 25 वर्ष पुगिसक्यो उल्टा भयो बिबी मेरो ब्ल्याक एन्ड व्हाइट टिभी रङ्गीन टिभी हेरेर बस्छ समयको प्रवाह र मानिसको मनस्थिति कसरी परिवर्तन हुन्छ त्यसको बडा सुन्दर चित्रण र आफ्नै परिवेशलाई लिएर उहाँले त्यस्तै त्यस्तै भाषा पनि आउने गरी कस्तो मजासँग कामोदजीले एउटा विशिष्ट रूप विशिष्ट व्यञ्जन दिनुभयो धेरै धेरै धन्यवाद र अलिकति नारी स्वर र अहिले तिजको माहौल पनि चलिरहेको छ बरु तातिएको छ तिजको कता कता त आतङ्क पनि छ भन्ने जस्तो चाहिँ मैले हरिकलाजीकै मुखबाट पनि सुनेको थिएँ दरको आतङ्क अब छ छैन त्यो दर खानेले जानुन् दर खुवाउनेले जानुन् अहिले चाहिँ नि हरिकलाजीबाट एउटा तिजको गीत वर्षा दिनमा एक दिन दिए बन्धनबाट छुटकारा वर्षा दिनमा एक दिन दिए बन्धनबाट छुटकारा धर्मात्मा हुन् धन्य पुरुष कठै बिचारा धर्मात्मा हुन् धन्य पुरुष कठै बिचारा खान सक्दो खाऊ चेली नसकेमा घिचौली खान सक्दो खाऊ चेली नसकेमा घिचौली डायरियाले ड्याम दिँदा थला बसौली डायरियाले ड्याम दिँदा थला बसौली स्वामीजीको सफलतामा व्रत बस्नु धर्म हो स्वामीजीको सफलतामा व्रत बस्नु धर्म हो पानी नखाई प्राण गए आफ्नै कर्म हो पानी नखाई प्राणै गए आफ्नै कर्म हो स्वास्नी व्रत बसी भनी स्वामी डिस्को धाउँछन् स्वास्नी व्रत बसी भनी स्वामी डिस्को धाउँछन् सुरापानको मातले बरा लड्दै आउँछन् सुरापानको मातले बरा लड्दै आउँछन् शिवजीकै प्रतीक मानी सम्हालेर राखौँला शिवजीकै प्रतीक मानी सम्हालेर राखौँला आची लाग्यो गोडा धोई पानी चखाउँला आची लाग्यो गोडा धोई पानी चखाउँला सुसारे हौँ पुरुषकै सधैँ दासी बन्दछौँ सुसारे हौँ पुरुषकै सधैँ दासी बन्दछौँ तिजपछि तिज आउने दिन गन्दछौँ तिजपछि तिज आउने दिन गन्दछौँ सुन्दर एउटा नारीको कलमबाट विश्वासको नाउँमा भनौँ अन्धविश्वासको नाउँमा भनौँ जे जस्ता कुराले निरन्तरता पाइरहेका छन् त्यसमा चाहिँ सटीक प्रहार धेरै धेरै धन्यवाद हरिकला उप्रेतीजीलाई मेरो श्रीमतीलाई अलिकति सुनको गहना किनिदिनै पर्छ तिजमा तिजमा किनेन भने म व्रत तोड्छु यो विचार गरौँ अब चाहिँ प्रकाशजी प्रकाशजीले आफ्नो कविताबाट कसरी उज्यालो पार्नुहुन्छ त्यो चाहिँ सुनौ सबैले खेल्छन् यो धरतीमाथि पीडा सहेर आफ्नै छातीमाथि सबैले खेल्छन् यो धरतीमाथि पीडा सहेर आफ्नै छातीमाथि सपना अधुरो नदेखिएकै राम्रो सपना अधुरो नदेखेकै राम्रो चिनेर नबोल्नुभन्दा नचिनेकै राम्रो कस्तो राम्रो कस्तो राम्रो म सोच्छु यात्रा नटुङ्गियो हुन्थ्यो दुःखहरू अरूसँग नसाटिए हुन्थ्यो म सोच्छु यात्रा नटुङ्गियो हुन्थ्यो दुःखहरू अरूसँग नसाटिए हुन्थ्यो सपना अधुरो नदेखिएको राम्रो भेटेर छुट्टिनुभन्दा नभेटिएकै राम्रो देखिँदैन दृश्य भाविले रचेको मिल्दैन चिनामा भाग्य अक्षरले लेखेको मिल्दैन चिनामा भाग्य अक्षरले लेखेको
विश्वास रहोस गाढा मायाको खडेरीमा, विश्वास रहोस गाढा मायाको खडेरीमा, त्यही पनि आँसुले नमेटिए हुन्थ्यो, त्यही पनि आँसुले नमेटिए हुन्थ्यो। म अन्तिममा छु। विश्वास त गर्छु भन्छन् सबैले, मुसुक्क हाँस्छन् र हेर्छन् सबैले, राम राम भन्दै छुरा न रोपिदिए हुन्थ्यो, कस्तो राम्रो, राम राम भन्दै छुरा न रोपिदिए हुन्थ्यो, पछाडिबाट खुट्टा न तानिदिए हुन्थ्यो, सपना अधुरो न देखिएकै राम्रो। लेखिन्छन् कविता गीत र गजल कति कति, भोगिरहन्छु दुःख वेदना र खुसी जति जति, जति जति कविताहरू लेख्न खोज्छु त्यो दुःख वेदनालाई व्यक्त गर्न लेख्छु। बाचा चाहिँ अधुरो नभइदिए हुन्थ्यो, बाचा चाहिँ अधुरो नभइदिए हुन्थ्यो, हाम्रो यो नाताको धागो न चुडिदिए हुन्थ्यो, हाम्रो यो नाताको धागो न चुडिदिए हुन्थ्यो, सपना अधुरो नदेखिएकै राम्रो, चिनेर नबोल्नुभन्दा नचिनेकै राम्रो। धेरै राम्रो, चिनेर नबोल्नुभन्दा नचिनेकै राम्रो, प्रकाशजीले गजल भन्नुभयो। संरचनागत रूपमा गजलै त भएन तर रचना चाहिँ नै मिठो भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अब हामी दोस्रो चरणमा प्रवेश गर्छौँ र दोस्रो चरण प्रवेश गर्नु प्रवेशको सुरुवात चाहिँ मलाई लाग्छ बडा गजब गजब अनुभव सुनाउनुहुन्छ, अनुभव पनि हुन्छ, कविता पनि हुन्छ, कामोद झाजी नारी शक्ति पनि हुनुहुन्छ, नारी शक्ति त हुन हाम्रो दर्शक वृन्दमा कति हुनुहुन्छ कति हुनुहुन्छ के प्रुभ गर्न चाहन्छु, नारीहरू धेरै कठोर हुन्छ, धेरै कठोर भन्न मात्र कोमल होइन, लोग्ने मान्छे धेरै कोमल हुन्छ। उहाँ भन्नुहुन्छ कसरी, प्रमाणित गरिदिनुहोस्, म प्रमाणित गरेर देखाइदिन्छु। तपाईँ यहाँबाट थानकोट जानु छ, बसमा बस्नु भएको छ, छेउमा एकजना नारी छ, सपोज गर्नुहोस् तपाईँले निन्द्रा ला, निन्द्रा ला, अथवा सपोज गर्नुहोस् उसलाई निन्द्रा ला, पहिले उसलाई निन्द्रा लाग्यो अथवा तपाईँले निन्द्रा ला, तपाईँले निन्द्रा लाग्यो, तपाईँ यसो सुत्दा सुत्दै उहाँको घाँटीमा गहाँको काँधमा कुममा ग, अब गएपछि नारीले के गर्छ त्यो सोच्नुहोस्। अब पुरुष धेरै कोमल हुन्छ कि, धेरै कोमल हुन्छ, उसको घाँटी कुममा गयो भने थानकोट जानुपर्ने हुन्छ, मतलब कलङ्की जानुपर्ने हुन्छ, थानकोट पुग्छन् एकचोटि पनि हलाउँदैन, एकचोटि पनि हलाउँदैन घाँटी, तर त्यही चिनलाई उल्टा गर्नुहोस्, तपाईँको घाँटी गयो भने त्यो नारीले तपाईँलाई चुट्छन्, गाली गर्छन्, भएन भने पुलिसलाई हिरासतमा दिन्छ। को कति कोमल, को कति कठोर, यसबाट अनुमान लगाउन सकिन्छ। बडो कामोदजीको यो कोमलता र कठोरताको कुरा, अरू केही सुनाउनुहुन्छ? देश विकासको लागि नयाँ पिँढीलाई नयाँ बाटो देखाउनु थियो, बेस्टभन्दा बेस्ट फाल्नुपर्ने चिज, बेस्टभन्दा बेस्ट फाल्ने चिजलाई काममा ल्याउनु थियो, तर फोहोरबाट बिजुली बनाउन हिँडेको थियो हामी, फोहोरबाट बिजुली बनाउन हिँडेको थियो हामी, इँटको धुलोबाट बेसार बनाउन थाल्यो, फोहोरबाट बिजुली बनाउन हिँडेको थियौँ हामी, इँटको धुलोबाट बेसार बनाउन थाल्यौँ, हाम्रो पराक्रम। गोद छ टाँच्दैन, घिउ छ पिघ्लिँदैन, तेल छ चिकनाइ छैन, बजारमा असली दबाई छैन, इमली छ खटास छैन, चिनी छ मिठास छैन, फल छ स्वाद छैन, फसलमा असली खाद छैन, चावलमा असली भात छैन, यो मिलावट खोरका बाउ त छन् तर आफ्नो छोराको असली बाउ छैन, मिलावट खोरहरू बाउ त छन् तर आफ्नो छोराको असली बाउ छैन। यस मिलावटको यस्तो यस्तो चमत्कार हेरेको छु मैले कि मरिच रोप्यो भने मेवा उम्रिन्छ, यो मिलावटको यस्तो यस्तो चमत्कार हेरेको छु मैले, मरिच रोप्यो भने मेवा उम्रिन्छ। श्रीमतीले भनिन्, सुन घरमा रबर ब्यान्ड छैन, मैले भने फ्रिजमा पनिर छ, त्यसैले भने दाल पाउडर लगाएर बसेको छ, मटर ग्रिन एन्ड लभली लगाएको छ, ग्रिन एन्ड लभली लगाएको छ, लौकाले चमकको राख्न यथावत राख्नको लागि इन्जेक्सन लिएको छ, खाना हेरेर मुखमा पानी होइन झाग आउँछ, फिज आउँछ, मेरो मतलब यो छ कि यस्तो खाना एक प्लेट खायो भने जति पनि बाबा रामदेवको जस्तो पेट हलाओ कसैले तिमीले बचाउन सक्दैन। कृष्णले माखन चोरीको इल्जाममा यशोदा मैयालाई सफाई होइन मेडिकल रिपोर्ट पेस गर्नुपर्दछ।
कृष्णले माखन चोरीको इल्जाममा यशोदा मैयालाई सफाइ होइन मेडिकल रिपोर्ट पेस गर्नुपर्दछ, न ज्वरो आयो, न बिपी बढ्यो, न सुजन आयो, न कोलेस्ट्रोल बढ्यो, क्लियर छ मैया मोरी, मै नै माखन खा। अन्तमा म यति मात्रै भन्न चाहन्छु, लालचको अन्धोलाई कति जनको लागि जोड्दछौ मिलावटको धन्धाले, हत्याको लागि पृथ्वीमा बन्दुक गोली धेरै छ, मिलावट जस्तो नयाँ नयाँ तरिका नअपनाऊ, मिलावट जस्तो नयाँ नयाँ तरिका नअपनाऊ। हत्याको लागि अरू नै चिज पर्याप्त छन् नि, यो मिलावट फेरि किन सबैतिर? बहुत राम्रो। अब डम्बर दाईको नम्बर आयो। मन्त्रीजीकी बुढी ढ्याङ्ग्री, सचिवकी ब्याङ्ग्री, सांसदकी च्याङ्ग्री च्याङ्ग्री, हाकिमकी न्याङ्ग्री हाकिमकी न्याङ्ग्री, ठेकेदारकी अस्याङ्ग्री छन्, नेताकी गलेङ्ग्री, यी सबैकी बुढी भन्दा हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री। प्रधानमन्त्री हुन्न म त मन्त्री पनि हुन्न, सांसद नि हुन्न हुन्न, सचिव पनि हुन्न सचिव पनि हुन्न, ठेकेदार नेता हुन्न, म्यानेजर हुन्न, त्यसैले त कसैका नि स्वास्नीहरू छुन्न, स्वास्नीहरू छुन्न, स्वास्नीहरू छुन्न, स्वास्नीहरू छुन्न। यही दुई चार वर्ष अगाडिको कुरो त हो, होइन? धान रोप्ने काण्ड कृषिको, छोटो कपाल लामो नङ, लाली र पाउडर कपोलमा, ओठभरि सहरमा घर, सहरमा घर, माल मटोर हातमा परे, आँखा तर्छन् याङ्ग्री, खाली हात आउँदा पनि खुसी हुन्छन् हाम्रे, खुसी हुन्छन् हाम्रे, खुसी हुन्छन् हाम्रे, खुसी हुन्छन् हाम्रे। पहिलो छ उनको छाला, गोरा परे गाला, चञ्चल छ तिनको चाला, मखमली पैताला, मखमली पैताला, यस्ता रूपवती भन्दा चाहे हुन् दाम्री, हाम्री दाम्री भाग्यमानी, हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री, हाम्रै बुढी राम्री। निसधनी धनी निधनी पधनी, धनी पधनी तिमी पनि पधनी, हामी पनि पधनी, सबैजना पधनी, सरी थपा मगरे गरे मगरे, छेत्री बाहुन मगरे, चेमपडी मगरे, धोबीचेली मगरे, चेलीबेटी मगरे, राई लिम्बू मगरे, मेची कोची मगरे, धिमल धागर मगरे, सत्र बातर मगरे, निसधनी पधनी धा ना धिङ धा धिगिडी धा, झाना पल्टु न पल्टु झाना ना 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 ना, सारे गमा ममा ममा प प प प धा धा, निसा निसा ससुराकी साली सानी मे सासु सा निसा, धनकी दिदी धनमा धा, प्याकुलकी आमा प्याप्ली माया, प ग ग गिरिजा बाबु ग म म मनमोहन बाबु म द द देउपा बाबु रे द, निस धनी प धनी धनी प पम पम ग म ग म गरे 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 सा, सारे गरे म ग प ग प पम प ध प धनी धनी प पम ग म गरे गरे सा, सारे ग म प ध निस सेन द प म गरे सा, सागा पनि रे म सब सम्न भर नि प ग सा, धिङ पापा ना धिङ पापा, सूर्य बहादुर थापा ना धिङ धिङ, गजेन्द्र नारायण सिंह सिंह, नक दिक दिक धिन झन झन न झन झन झन, लोकेन्द्र बहादुर चन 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 छन छन न छम छम छम, लीला कोइराला छम छम छम, साहना प्रधान छम छम छम, विद्यादेवी भण्डारी छम छम छम, चन्दा साह छम छम छम, नक दिक दिक दे आ उडा निन्द्रे के उंग आय ओ हय वरला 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 हय वरला, ये मंगन न झवया घड़ता जब घड़ता, धिङ दाजु ना धिङ भाउजु, नक दिक दिक धिङ धिङ ताना ना धिङ ताना, आँखाको दाना ठुल्ठुलो दाना, खान्छन् तिन माना, गाउँछन् गाना, चढ्छन् छाना, जाँदै जुन ठाना, कुमार साना, निक दिक दिक धिङ धिङ धारे ना धिङ धारे, कसैले बलुवा धारे, कसैले माटो धारे, कसैले पानी धारे, कसैले खोलै धारे, कसैले सिमाना धारे, कसैले देशै धारे, कसैले देशको अर्थतन्त्र सखा पारे, देशलाई लगाए रोग सारे, नक दिक दिक दिङ त्यसमै कस्तो मजासँग सरगमदेखि लिएर सङ्गीतको जुन विभिन्न तालमा जुन आउँछ कुराहरू,
ती कुरालाई पनि नेपालको राजनीतिको अलिकति पुरानो छ सन्दर्भ, तर त्यस ऐनामा आजको दृश्य हेर्न सकिन्छ। र यसपछि फेरि प्रकाशजी कहाँ आउँ। सबैले फुल मन पराउँछन्, एकैछिन तीर्सना मेट्छन् र शान्त बनाउँछन् मनहरूलाई, तर म काँडा मन पराउँछु। फुलहरू फुल्छन्, ओइलिन्छन् र मर्छन् आफै। फुलहरू फुल्छन्, फक्रिन्छन्, ओइलिन्छन् र मर्छन् आफै, काँडा मर्दैन कहिले। उसले थुप्रै फुलहरू हुर्काउनु छ, उसले बगैँचा सिँगार्नु छ, त्यसैले म काँडा मन पराउँछु। अतृप्त गराउँछ चाहनाहरू फुलले घोज्दैन, अतृप्त गराउँछ चाहनाहरू र फेरि रहन्छन् फुलका रङहरू, तर मलाई काँडाको घोचाइ नै मनपर्छ। काँडा निस्वार्थी छ, काँडा साक्षी छ त्यो बगैँचाको। धेरै फुलहरू, रङ्गी बिरङ्गी फुलहरू फुले, एउटा माली साक्षी छ। मालीलाई काँडाले घोचिरहन्छ, मालीलाई घोचेको त्यो घोचाइ मलाई धेरै मनपर्छ, त्यसैले म फुलभन्दा काँडा मन पराउँछु। मायाले फुल सुमसुम्याउने हातहरू, मायाले फुल सुमसुम्याउने हातहरू माली नै हुनुपर्छ। म मालीको मनमा घोचिएको काँडाको दामहरू मन पराउँछु, म फुलहरूभन्दा काँडा मन पराउँछु। बगैँचामा घुम्ने भमराहरू, बगैँचामा घुम्ने भङ्गराहरू र फुल मन पराउने केही यात्रीहरू उस्तै उस्त लाग्छ मलाई। बगैँचामा घुम्ने भमराहरू र फुल मन पराउने केही यात्रीहरू उस्तै उस्त लाग्छ मलाई। एउटा गुलाबको फुल कानमा सिउरेर ऊ बिदा भएर जान्छ, एउटा गुलाबको फुल कानमा सिउरिन्छ र बिदा भएर जान्छ। त्यो फुल बाटोमा झर्छ र अर्को पाइतालाले किच्छ, तर बगैँचामा त्यो काँडा साक्षी छ, त्यसकारण म फुलभन्दा काँडा मन पराउँछु। मालीले सिचिदिएको पसिनाहरू, मालीले सिचिदिएको पसिनाहरू फुलमा सिन्चितै सिन्चितै जाँदा हरियो भएर उम्रेको काँडै काँडाको गुलाबको फुल फुलेपछि मात्र बगैँचामा अरूको नजरले उसलाई देख्छ। फुलहरू फुल्छन्, ओइलिन्छन्, फक्रिन्छन् र मर्छन् आफै, तर काँडा कहिले मर्दैन, त्यसैले म फुलहरूभन्दा काँडा धेरै मन पराउँछु। फुलहरूभन्दा काँडा धेरै मन पराउँछु। काँडा मन पराउनुका आफ्नै कारणहरू छन्, उच्च स्तरका कारणहरू छन्, दार्शनिक प्रकृतिका कारणहरू छन्। धेरै धेरै धन्यवाद प्रकाश लम्सालजी। र आज चाहिँ नि समापनतिर लाग्दा मधुरेण समापयेत भन्छन्। अब मधुर चाहिँ नि सामान्यतया नारी स्वर नै मधुर होइन, त्यो हिसाबले हरिकला उप्रेतीजीको अब व्यङ्ग्य त भइ नै हाल्नु हो उहाँको कविताबाट। यो अन्तिम चिज स्वर मधुर भए पनि कविता चाहिँ कडा पनि हुने हो कि होइन, त्यो जस्तो होला सुहाउला। यहाँ काँडा मन पराउने छँदैछन्, जाबो कविता कडा भएर के लाग्छ? माया लाउँदै जिन्दगीमा हिँड्न पाउनुपर्छ, पिरतीको चक्करमा रिङ्न पाउनुपर्छ, हामीले पनि राम्रा केटा हेर्न पाउनुपर्छ, कालो केटो भए गोरो फेर्न पाउनुपर्छ, कालो केटो भए गोरो फेर्न पाउनुपर्छ, देश विदेशको संस्कृति जान्न पाउनुपर्छ, निजी होसिया साझापति तान्न पाउनुपर्छ, बढ्दै गएछ नारी सङ्ख्या, पुरुष घटिरहेछ, भागबन्डामा पर्ने जति हामीले पाउनुपर्छ, भागबन्डामा पर्ने जति हामीले पाउनुपर्छ, छोरा छोरी छुट्याउने चलन तोड्नुपर्छ, छोरो खोज्ने लोभी लोग्ने आजै छोड्नुपर्छ, सोमरस पिउँदै सडकमा लड्न पाउनुपर्छ, हामीले पनि पर्खालमा चढ्न पाउनुपर्छ, हामीले पनि पर्खालमा चढ्न पाउनुपर्छ, बहुपत्नी राख्ने प्रथा तोड्दै जानुपर्छ, खाँचो परे बहुपति जोड्दै जानुपर्छ, मन मिलुन्जेल मेरो राजी, नमिलेमा पाजी, इपाजीलाई पालै पालो छोड्दै जानुपर्छ, इपाजीलाई पालै पालो छोड्दै जानुपर्छ,
बलात्कार हत्या हिंसा छाउपडीको पीडा चाख्नै पर्छ पुरुषले नि चखाइदिन हिँड बोक्सो डाम्ने वंश धान्ने पालो अब हाम्रो हाम्रो सत्ता हाम्रै शक्ति कानुन बनोस् राम्रो हाम्रो सत्ता हाम्रै शक्ति कानुन बनोस् राम्रो। गजब हरिकलाजीको यो कविता चाहिँ नि साँच्चीकै बुलन्द कडा त छ नै त्यसले थुप्रै ठाउँमा प्रहार पनि गरेछ र यी सारा कविताहरूका लागि चारैजना कविजी प्रकाश लम्सालजी कामोद झाजी हरिकला उप्रेतीजी र डम्बर घिमिरेजी चारैजनालाई धन्यवाद दिँदै म धीरेन्द्र प्रेमर्सी पनि आजको कार्यक्रम वाह क्या राम्रोबाट बिदा चाहन्छु। नमस्कार।